मायालु तिमी कता छौ मायालु तिमी कता छौ मायालु तिमी कता छौ मायालु तिमी कता छौ कस्तो भइसकेको छ भन्दा अहिले सोसियल मिडिया एकदमै टक्सिक भइसकेको छ कि नट जस्ट हियर तपाईँ बलिउडमा हेर्नुहुन्छ नि अहिले के रिसेन्ट केसेसहरू भएर तपाईँ कमेन्ट्सहरू हेर्नुभयो भने आई थिङ्क यति टक्सिक भइसकेको छ सोसियल मिडिया भन्ने कुरा होइन आई थिङ्क जेनरल हामी त अब प्लान गरेर म एक्टर बन्छु होइन वाट एभर कम्स माइ वे म लिन सक्छु है जे आउँछ म लिन सक्छु भन्ने त्यो प्लान भयो भने हामी अलिकति स्ट्रङ हुन्छ होला कि हदसम्म होइन तर एउटा अहिले त जसलाई पनि क्या एउटा पब्लिक फिगरलाई मात्रै होइन तपाईँ टिकटक हेर्नुभयो भने कसलाई के भनेर गाली गरेर हुन्छ कसलाई के नर्मल मान्छेलाई कि कसलाई के भनेर गाली गरेर हुन्छ कसलाई के भनेर गाली गरेर हुन्छ त्यो सर्टन मान्छे लिन सक्छ कि सक्दैन त्यो कुरा तपाईँले अहिले हेर्नुभयो भने कतिजना त डेथ भइरहेको सोसियल मिडियाको कारणले गर्दाखेरि होइन सो तपाईँले एक्ज्याक्टली मेरो कारणले त्यसको कारणले भन्दा सोसियल मिडिया नै हामीलाई जोड्न बनाएको तर एकदमै हामी ऊ भइरहेको छ कि बादमालाई बनाएको छुटिरहेको छौँ सो आँगनीमै धारो छ कुरो बुझ्न गाह्रो छ आज के हुने हो कुन्नी हो आँगनीमै धारो छ कुरो बुझ्न गाह्रो छ आज के हुने हो कुन्नी रसिलो र पोसिलो पुरा भयो जोसिलो हाँस्न हो कि रुन हो कुन्नी सिरिरी सिरिरी कति मिठो हावा डाँडातिर परानी नाचौँ कि क्या हो फिरिरी फिरिरी पिपल पत्ता फिरिरी जता जता माया त्यतै धौ कि क्या हो म मेरो अनलाइन टिभी सुस्तिमासँग चाहिँ मेरो लगभग 5-6 वाला यो भिडियो चाहिँ सबै भिडियोलाई छैठौँ फिल्म के अरे म्युजिक भिडियो हो सो छैठौँ सातौँमा पर्छ यो म्युजिक भिडियो चाहिँ काम गर्न पाउँदै खुसी लाग्यो मेरो सुट फर्स्टमा भयो अरविन्द मेरो फर्स्टमा भयो त्यसपछि हाम्रो चाहिँ एकछिन रोकेर स्वस्तिमा दिदी र पल दादाको सुट भइरहेको थियो अनि मलाई कस्तो चाहिँ अल्छी लागिसकेको थियो क्या त्यसपछि हाम्रो त्यो दिनमा हाम्रो 3टा सर्ट मात्र भयो अनि त्यसपछि मैले सरलाई सर कस्तो अल्छी लागिसक्यो भनेर भनेको अनि सरले मलाई जिस्काइसक्यो क्या इन्टरलाई त मेरो गीतमा सुट गर्नलाई कस्तो अल्छी लाग्दो रहेछ अब इन्टरलाई अब अर्को प्रोजेक्टदेखि नलिने यता के अरे अबदेखि चाहिँ यति अल्छी मान्दो रहेछ पल्दाको र सुस्मिता दिदीको त्यहाँ सर्ट लिइरहेको मेरो किन भने चाहिँ लिन भनेको 1 घन्टा भयो अनि के अरे अस्ट्रामा चाहिँ भएको थियो अनि सरले फेरि अल्छी लगाएर मेरो सुटमा अब इन्टरलाई लिँदिनँ म अब म अर्कै खुर्चीलाई लिन्छु अब सर इन्टरसँग अनि इन्टरसँग म अब कति काम गर्न मन थियो अब गर्दिनँ के भन्नुभयो अनि त्यसपछि त्यसो भन्नुभयो सर नगर्ने म त रुइदिन्छु भने अनि त्यसपछि रुइदिन्छु भने अनि त्यसपछि सरले रुवा न त भन्नुभयो उहाँहरूको सुटिङ भइरहेको थियो टेकमा हुँदै ऊ त कोरियोग्राफरले गरिरहनु भएको थियो अनि पल्लाई पनि गरेर मेरो त आउँदैन मसँग नै आउने जब एउटा सर्ट गरेको त्यत्तिकै बसिरहने भोलिबाट सुटिङ गरेपछि त दिनभरि सुटिङ भयो अरे भोलिबाट के भयो दिनभरि सुट भयो हाम्रो अनि के भयो त्यसपछि मजा आयो फर्स्ट अफ अल थ्याङ्क यू सो मच सबैजनालाई तर म घरमा त्यस्तो केही पनि प्र्याक्टिस गर्दिनँ हुन त अब सानैदेखि गीत गाउन रहर लाग्ने अनि सानैदेखि एक्टिङहरू डान्सिङहरूमा एकदमै इन्ट्रेस्ट थियो कि गीतमा मात्रै नभएर त्यो भएर पनि होला तर प्र्याक्टिस गरेर सेटमा आउने चाहिँ म कहिले पनि गर्दिनँ मलाई त्यस्तो बोरिङै लागेन अनि एकदम मजा आयो सरजीसँग काम गर्न पाउँदा अनि स्वस्तिमाथीसँग काम गर्न पाउँदा अनि हाम्रो सरसँग काम गर्न पाउँदा अनि पलजीसँग नै काम गर्न पाउँदा एकदम खुसी लाग्यो स्मिता दिदीसँग नि काम गर्न एकदम खुसी लाग्यो अनि एकदम मजा आयो टिमसँग काम गर्न चाहिँ एकदमै त्यो बोरिङ टाइपको चाहिँ थिएन टिम अनि एकदमै
मजा लाग्दो अनि हाम्रो कोरियोग्राफर सर विक्रम सर पनि एकदमै रमाइलो भइसक्यो पल दादा र म चाहिँ ठ्याक्क त्यो फोटो हिरोनहरू आए बेला फोटो खिच्न जाँदाखेरि अनि ठ्याक्क म अगाडि हेरेर थिएँ अनि साइडबाट बाँधा लिएर कोट्टाएँ अनि कोट्टाएँ कि पल दादा झस्क्यो अनि मन झस्क्यो अनि त्यसपछि मैले लाचुई गाउँ खाने भनेर अनि पेपर मात्र फालिदिएको त पछि त पछि आयो अनि बल्ल पत्ता नभए मलाई त्यो बाँधेर काटिसक्दैन पल्सा नभएर कि सरोज बाँधेर आएको थियो अनि पछाडिबाट ए आयो पछाडिबाट आउनुभयो त्यही हो कुटुमा कुटु एमजी रोड पछि स्वस्तिमाज्यूसँग यो प्रोजेक्टमा फेरि पनि काम गर्न पाइयो हाम्रो पलजीसँग पनि लगभग तेस्रो होला त्यसै गरी हाम्रो अरविन्दजीसँग पनि यस पहिलो काम अनि स्मिता दाहाल चाहिँ मलाई पछिल्लो समयमा असाध्यै मनपर्ने गायिका हुनुहुन्छ किनभने उहाँको आवाज एक किसिमले कमर्सियल आवाज छ दर्शक श्रोताहरूले मन पराइराख्नु भएको छ एक किसिमको लोक टाइपको ट्युन छ घाँटीमा त्यो खालको पेट्टाहरू पनि राम्रोसँग चल्छ त्यसले गर्दा स्मितालाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु सबभन्दा पहिला मैले हेर्छु टिम हेर्छु अनि त्योभन्दा पछि अडियो हेर्छु मैले गीत कस्तो छ होइन त्यसपछि त्यो अडियोको टिम हेर्छु मैले को सिकाउनु भएको छ कसको सङ्गीत हो होइन अनि गीतको ओडिङहरू कस्तो छ त्यो सबै हेर्छु मैले क्या अनि त्यसपछि रिजेक्ट त मैले हेर्नुहोस् सबजी मैले महिनामा मेरो 5 गीत आयो भने मैले 15वटा चाहिँ नगर्ने भन्छु मैले किनभने त्यति गीत आइरहन्छ सो भन्छ पलले चाहिँ कति गीत गरे म्युजिक भिडियो गरे भन्छ क्या सो राम्रो गीत गर्नुपर्छ राम्रो चिजलाई चाहिँ हामीले माया गर्नुपर्छ सो राम्रो गीत लिएर कोही मान्छे आउनुहुन्छ कोही या सिङ्गर आउनुहुन्छ निर्माता आउनुहुन्छ भने चाहिँ मैले चाहिँ होइन यो गीत म गर्दिनँ भन्नु चाहिँ त्यो पनि मिल्दैन किनभने धर्मले मान्दैन सो त्यही हो मैले हेर्ने भनेको टिम हेर्छु कसले गर्दैछ भिडियो टिम र अडियो टिम हेर्छु र अडियो मेन र मटेरियल भनेको अडियो त्यो हेर्छु मैले गर्छु र स्वस्तिमाले चाहिँ हुन्छ तपाईँ म्युजिक भिडियोबाट नै आउनु भएको फिल्म खेल्नुभयो फिल्ममा पनि तपाईँले सम्मान पुरस्कारदेखि लिएर हिट फ्लप सबैको एक्सपिरियन्स गरिसक्नु भएको छ तर कतिपय इस्टाब्लिस एक्टरहरूको चाहिँ के मान्यता छ भने फिल्म खेलिसकेको यत्रो दर्शकले चिनिसकेको फेरि किन म्युजिक भिडियोमा ब्याक हुने अथवा किन खेल्ने भन्ने सुनेको छौँ भन्नु पनि भएको छ तपाईँलाई चाहिँ यस्तो कुराहरू सुन्दा अथवा अरूको त्यो भर्सन सुन्दाखेरि तपाईँ आफै पनि काम गरिरहनु भएको छ कुन रूपमा फेरि तपाईँ म्युजिक भिडियोमा काम गरिरहनु भएको छ मेरो केसमा चाहिँ अब म फिल्म खेलिरहेको छु अब हुन्छ नि एकदमै राम्रो हो फिल्म खेल्ने म्युजिक भिडियो चाहिँ सानो हो भने त्यो हिसाबले चाहिँ मैले त्यसरी ट्याली गरेको होइन मेरो केसमा चाहिँ कस्तो भन्दाखेरि फिल्म खेलिरहेको छु फिल्मको गीतै अलरेडी 2-3वटा हुन्छ होइन फेरि मैले गरिरहेको फिल्महरूमा चाहिँ अब मोस्ट अफ द फिल्महरू कमर्सियल फिल्महरूमा कमर्सियल गीतहरू भइरहेको हुन्छ सँगसँगै अहिले चाहिँ फेरि कस्तो भइरहेको छ भन्दाखेरि म्युजिक भिडियोजहरूलाई चाहिँ यस्तो मजाले प्रमोट गरिन्छ पोस्टर्सहरू हुन्छ फिल्मकै पोस्टरहरू जस्तो निकालिन्छ टिजर रिलिज हुन्छ ट्रेलर रिलिज हुन्छ होइन मान्छेहरू मजाले फलो नगर्ने मान्छेहरू फिल्म र भिडियो नसक्ने अडियन्सहरू पनि हुनुहुन्छ कि त्यो भइसकेपछि एकै दिन कहिले भिडियो रिलिज भइरहेको हुन्छ कहिले फिल्मको गीत रिलिज भइरहेको हुन्छ त्यो भनेपछि कन्फ्युजन चाहिँ हुन्छ भनेर मैले चाहिँ अलिकति कम गरेर आएको थिएँ होइन भन्नाले अब त्यो गर्दै नगर्ने होइन राम्रो गीत आयो भने त अभियसली मलाई पनि एज एन एक्टर एज एन आर्टिस्ट ग्रोथ हुन्छ भने त्यो नगर्ने या म फिल्म गरेर आएको छु म्युजिक भिडियो गर्दै नगर्ने भन्ने त होइन होइन तर राम्रो गीत छ मलाई काहीँ न काहीँबाट पुस हुन्छ एज एन आर्टिस्ट भन्ने चाहिँ गर्छु तर फिल्म खेलिरहेको छु त्यही भएर म्युजिक भिडियो गर्दिनँ भन्दा पनि दुइटा हुन्छ नि नजुदोस् भन्ने हिसाबले चाहिँ नगर्ने हो मलाई पलजी र दुईजनालाई जस्तो यो कोरोनाले गर्दा धेरै कुराहरू तहस छ विश्वमै नेपालमा तहस छ पलजीको लागि त मैले पारिश्रमिकको विषयमा 2-3 न्युज पनि भनिसकेँ पलजीले आफैमा पारिश्रमिकको विषयमा एउटा स्ट्याटस पनि लेख्नुभएपछि आयो होइन स्वस्तिमाजी र पलजीलाई के लाग्छ कोरोना पछि अब फिल्म सुरु हुँदैछ यो कलाकारले पारिश्रमिक कम गर्न आवश्यक छ या छैन कि कलाकारले नै आफ्नै पीडा होला निर्माताहरू चाहिँ कलाकारले कम पैसा लिँदै हुन्थ्यो भन्ने छ सरोज दाइलाई पनि होला सायद त्यो पैसा कम लिँदै भन्ने हुन्थ्यो होला के छ तपाईँहरूको चाहिँ अब फिल्ममा काम गर्दा वा म्युजिक भिडियोमा काम गर्दा पारिश्रमिक पहिलाको भन्दा कम लिएर काम गर्नुहुन्छ 25% डिस्काउन्ट भन्नुभएको छ होइन के छ यसमा धारणा के छ कि साँच्चै कम गर्नुपर्छ या तपाईँहरूको पनि आफ्नै पीडा छ पीडा सबैलाई छ सबैलाई पीडा छ तर यस्तो हुन्छ टेबल टक हुन्छ होइन टेबल टक गरियो सो निर्माता निर्देशकहरू बोर्डको मान्छेहरू मिलेर चाहिँ हामी सल्लाह गरेर
सबै हामीले मात्रै होइन, आर्टिस्टले मात्रै होइन कि सम्पूर्ण टिमले, होल टिमले डिस्काउन्ट गर्न रेडी छ भने आर्टिस्टले गर्छ होइन। सो हामीले मात्रै गर्ने, अरू टेक्निसियन टिमदेखि लिएर अरू वितरकदेखि लिएर हलको मान्छेदेखि लिएर सबैले चाहिँ पहिला पुरानो रेटमा गर्ने र हामीले चाहिँ डिस्काउन्ट गर्नु मिल्दैन त्यो फेरि। सो मेरो विचारमा चाहिँ डिस्काउन्ट गरेको राम्रो। अहिले चाहिँ यो महामारी यस्तो भयावह टाइममा चाहिँ सबैलाई गाह्रो छ अहिले। सो मैले म्युजिक भिडियो चाहिँ अहिलेदेखि नै मैले मेरो साइडदेखि पहल गरेको, मेरो जति रेट छ त्यसमा 25% चाहिँ मलाई नदिनुहोस्, डिस्काउन्ट दिएँ मैले चाहिँ। सो 25% माइनस गरेर दिनुहोस् भने सबैलाई। सो मेरो साइडदेखि गरिरहेको छु र सम्पूर्ण टिमले चाहिँ गरेको राम्रो हो। यस्तो छ, अब अहिले त पिरा भन्दा पनि आई थिङ्क वी अल आर इन द सेम बोर्ड, सबैजनालाई इक्वली प्रब्लम भइरहेकै कुरा हो होइन। तपाईँलाई त्यस्तै प्रब्लम होला, मेरो पर्सनल प्रब्लम कसैलाई थाहा नहोला होइन। अब हामी चाहिँ कस्तो हुन्छ भने यसले यति पारिश्रमिक लियो, यति लियो भन्दा भन्दै सबैजनाको नजरमा चाहिँ कस्तो भइरहेछ भने आर्टिस्टहरूसँग यति धेरै पैसा छ है भन्ने त्यो थिङ्किङ छ होइन। तर सबैको आफ्नो प्रब्लम हुन्छ, सबैको आफ्नै भोगाइ हुन्छ, त्यसरी अब जज गरिहाल्नु त मिल्दैन। तर ह्याभिङ सेड द्याट अब हामीसँग त एटलिस्ट एउटा बल्कमा अमाउन्ट आउने भएको भएर, बल्कमा रेन्युमरेसन पे हुने भएको भएर चाहिँ केही न केही हिसाबले टेक्निसियन्सहरूभन्दा चाहिँ भन्न अलिकति सजिलै छ होला होइन। सो त्यो हिसाबले पनि आई थिङ्क काहीँ न काहीँबाट चाहिँ हामीले चाहिँ त्यो साइडबाट सोधिदिनुपर्छ होला जस्तो लाग्छ। त्यो डाइमेन्सनबाट चाहिँ हेरिदिनुपर्छ एज एन एक्टरको हिसाबले चाहिँ होइन। म्युजिक भिडियोज भन्दा पनि आई थिङ्क अझ फिल्मसमा चाहिँ म्युजिक भिडियोजमा चाहिँ किन पनि भन्दाखेरि आई थिङ्क अहिले रेभेन्यू उठाउन म्युजिक भिडियोमा चाहिँ एटलिस्ट राम्रो टिमले चाहिँ सरोजदाईकै टिम हेर्यो भने होइन एकदम ब्लड भएर भन्छु सरोजदाईले एकदमै राम्रो भइरहेको छ रेन्युमरेसनको हिसाबमा पनि, बिकज उहाँले राम्रो काम गर्नुहुन्छ, राम्रो रेभेन्यू आउँछ उहाँको पनि। तर फिल्ममा आई थिङ्क त्यो छैन, हामी एकदमै जेरो लेभलमा छौँ, माइनसमै छौँ। त्यो केसमा चाहिँ फिल्मको केसमा चाहिँ आई थिङ्क एज एन एक्टर मैले सोच्नुपर्छ जस्तो लाग्छ मलाई। र कोलाई चाहिँ अझ त्यो टिममा गाह्रो भइरहेको छ, मेबी टेक्निसियन्सलाई गाह्रो भइरहेको हुनसक्छ, सबैभन्दा मेन मानमा परिरहेको टेक्निसियन्सहरू होइन। सो मेरो साइडबाट मलाई अलिकति केही कम गर्दाखेरि टेक्निसियन्सलाई भोलि सजिलो हुने हो कि हामीले 3000 5000 यो लकडाउनमा 3-4 महिनामा दिएर केही पनि उहाँलाई आई थिङ्क कुनै साइड पनि सजिलो हुँदैन। सो भोलि फिल्म सुटिङ हुन थालेपछि या ब्याक टु नर्मल भइसकेपछि चाहिँ एज एन आर्टिस्ट त्यो डाइमेन्सनबाट चाहिँ सोच्नुपर्छ डेफिनेटली। भनेपछि कसैले श्रीमा तपाईँलाई अफर गरेर तपाईँ पारिश्रमिकको बारेमा चाहिँ सोच्नुहुन्छ? पारिश्रमिकको बारेमा सोध्छु, तर मैले यस्तो कसरी बनाउनु लागेको छ उहाँहरूको हुन्छ नि मोटिभ के हो फिल्मको, अब भनेको 3 करोड खर्च गरेर म चाहिँ अब मलाई थोरै दियो भने त्यो त होइन होला होइन। तर उहाँहरूले पनि काहीँ न काहीँबाट फिल्म अब भोलि ब्याक टु नर्मल भइसकेपछि अलिकति सबैतिरबाट च्याप्लिन्छ होला होइन, प्रड्युसर पनि डिरेक्टर पनि त्यो अनुसारले च्याप्लिन्छ होला। सो मेरो साइडबाट पनि म चाहिँ होइन म त्यही कुरा त्यही अमाउन्टमा स्टिक हुन्छु, मलाई त्यति नै चाहिन्छ भन्ने चाहिँ हुँदैन होला कि तपाईँले दुईवटामा को छ भनेर मैले सोसियल मिडिया युजर मात्रै हो या हामी आर्टिस्टहरू प्रेजेन्ट हुने हिसाबले त्यसरी उहाँहरू जज गरिदिइराख्नु भएको छ भन्ने चाहिँ एकदम सब्जेक्टिभ क्वेसन हो। मैले एक्ज्याक्टली यही हो, उहाँ नै रङ हो या म रङ हो या म राइट हो उहाँ रङ हो भन्नु मिल्दैन। डिफ्रेन्ट केसेसमा डिफ्रेन्ट एक्सपिरियन्सहरू छ होइन। तर युजर्सहरू भन्ने बित्तिकै अडियन्स भन्दा पनि हामी सबैजना जेनरल तपाईँ म या सोसियल मिडिया पब्लिक युजर्स सबैजना चाहिँ कस्तो भइसकेको छ भन्दा अहिले सोसियल मिडिया एकदमै टक्सिक भइसकेको छ कि नट जस्ट हेयर। तपाईँ बलिउडमा हेर्नुहुन्छ नि अहिले के रिसेन्ट केसेसहरू भइरहेको छ, तपाईँ कमेन्ट्सहरू हेर्नुभयो भने आई थिङ्क यति टक्सिक भइसकेको छ सोसियल मिडिया भन्ने कुरा होइन। आई थिङ्क जेनरल हामी त अब प्लान गरेर म एक्टर बन्छु होइन, वाट एभर कम्स माई वे म लिन सक्छु है, जे आउँछ म लिन सक्छु भन्ने त्यो प्लान भयो भने हामी अलिकति स्ट्रङ हुन्छ होला कि हदसम्म होइन। तर एउटा अहिले त जसलाई पनि क्या एउटा पब्लिक फिगरलाई मात्रै होइन, तपाईँ टिकटक हेर्नुभयो भने कसलाई के भनेर गाली गरेर हुन्छ, कसलाई के नर्मल मान्छेलाई के कसलाई के भनेर गाली गरेर हुन्छ, कसलाई के भनेर गाली गरेर हुन्छ, त्यो सर्टन मान्छे लिन सक्छ कि सक्दैन त्यो कुरा। तपाईँले अहिले हेर्नुभयो भने कतिजना त डेथ भइरहेको सोसियल मिडियाको कारणले गर्दाखेरि होइन। सो तपाईँले एक्ज्याक्टली मेरो कारणले त्यसो कारणले भन्दा पनि सोसियल मिडिया नै हामीलाई जोड्न बनाएको, तर एकदमै हामी ऊ भइरहेको छ कि बादमालाई बनाएको छुटिरहेको छौँ। सो अब अहिले यसरी हुन्छ ऱ्यान्डमली कुरा गर्नुभन्दा नि एकदमै सेन्सिटिभ कुरा हो जस्तो लाग्छ होइन। पछि केही कुरा हाम्रो कुरा हुँदाखेरि चाहिँ आई थिङ्क अलिकति सेन्सिटिभ वेमा कुरा गर्नु ठिक हुन्छ जस्तो लाग्छ चाहिँ। ओके, त्यसमै म जोड्छु ल पलजी। अब फेरि मेरो चाहिँ स्पष्ट धारणा के छ भने विवादित विषयमा कुरा गरेर तपाईँहरूलाई विवादित बनाउने चाहिँ मेरो धारणा होइन, तपाईँहरूले नबोल्न सक्नुहुन्छ होइन। तर पलजीले जस्तो हाम्रो कति कलाकारहरूले बोलिरहेको बेलामा तपाईँले आफ्नै अनुभव आफूलाई परेको दुःख पोख्नु भएको थियो। कति धेरै फिल्महरूमा अथवा म्युजिक भिडियोमा काम गरिन्छ, तर कसैले टाइममा पैसा दिनुहुन्न अथवा पैसा पाए कि पाएन भनेर सोध्नुहुन्न भनेर त्यो गुनासो पूर्ण स्ट्याटस लेख्नु भएको थियो। त्यो स्ट्याटस लेखेपछि पक्कै पनि जसले दिनुभएको छैन उहाँ त फिल भयो होला, त्यसपछि तपाईँले रिटर्न पाउनु भयो कि भएन? त्यो फिल भएर पनि मेसेज गर्नु भएन भने कि
सो त्यो चाहिँ अचम्म लाग्छ मान्छेको बानी के भयो भनेर लाज छैन कि डर छैन कि होइन सबभन्दा पहिला चाहिँ भगवान् भन्छ मान्छेले हामी मान्छे हामी ह्युमन हो सो एकदमै मन चाहिँ सफा हुनुपर्छ क्या जो राम्रो मान्छे छ जो अब मनमा के भन्छ एकदमै घृणा छ एकदमै पाप छ अनि त्यो मान्छे कहिले पनि सक्सेसै हुन जस्तो लाग्छ केही क्षणलाई होला होइन तर त्यही हो अब आफूलाई घटेको घटना हो होइन नदिने मान्छेमा त्यो एउटा मनमा पाप बोकेर गएको छ जस्तो 100% पापी हो नि सस्तीमालाई एड गर्न चाहन्छु यस्तो इन्डस्ट्री पछिल्लो टाइम खासमा यो कसैलाई टिकटक होला ट्रोल होला त्यो रमाइलो होला तर हामी इभन काम गर्ने मान्छेहरूलाई नि यस्तो डिप्रेस भइसक्यो कि त्यो के हो ब्याक टु ब्याक यसपछि कस्तो हुन्छ को भाइरल हुन्छ भनेर त्यो आउँला भनेर बस्नुपर्ने बेला आएको छ विशेष गरी फ्रस्ट्रेटै भइसक्यो कतिपय साथीहरूले त मेसेन्जर अनइन्स्टल गर्नु भएको छ फेसबुक अनइन्स्टल गर्नु भएको छ टिकटक इन्स्टाग्राम हेर्न पनि त्यो झ्याउलाइसक्यो तर फेरि ब्याक टु ब्याक किन फेरि हिरोइनहरू नै किन फिमेल एक्टरहरू अथवा फिमेललाई नै यो इन्डस्ट्रीमा अलिकति हल्का रूपमा प्रेजेन्ट भएको अथवा उहाँहरूले बोल्ने बित्तिकै ट्रोलिङ हुनुपर्ने अथवा उडाउनु पर्ने जस्तो स्वस्तिमाले मैले अस्ति लेखेर कसैलाई इङ्गित गरेर लेखेको स्टाटसमा पनि यति धेरै नेगेटिभिटी देखिरहेको थिएँ होइन त्यो तपाईँहरूले कसरी टलरेन्स गरिरहनु भएको छ र यो वाइ फिमेल एक्टरहरूलाई मात्रै के भन्नुहुन्छ तपाईँको के छ तपाईँको कुरामा सानो एउटा कुरा जोडिहाल्छु होइन आज मेरो बिहान घरबाट फोन आएको थियो कि ममको अनि जेनरली हाम्रो कहिले पनि कामको त्यसरी मलाई घरबाट हुन्छ यस्तो गर या त्यस्तो गर यो बोल त्यो बोल भनेर कहिले पनि भन्नु हुँदैन कि हामी मेरो घर चाहिँ मेरो फ्यामिली चाहिँ लिबरल छ होइन बेसिकली कहिले पनि यो त्यो भनेर कहिले पनि भन्नु पनि हुँदैन र कुरा पनि उठ्दैन हामी सँगै बस्दाखेरि पनि आज बिहान चाहिँ फोन गरेर के भन्नुभयो भन्दाखेरि कति धेरै कुराहरू आएको यस्तो तिमी चाहिँ केही पनि नबोल है भनेर भन्नुभयो क्या मलाई सबैजना केही न केही आइरहेछ सबैजना केही न केही आइरहेछ वर्षाको आयो त्यसपछि कसको आयो म त भगवान्लाई प्रे गरेर बसिरहेको छु तिम्रो केही पनि त्यस्तो नआओस् भनेर हुन्छ नि म चाहिँ उहाँ डराइराख्नु भएको थियो बेसिकली होइन अनि मलाई त्यस्तो फिल भयो कि मेरो त टचवुड भनौँ त्यस्तो कन्ट्रोभर्सी बेसिकली यो 3 मन्थ्समा त्यस्तो केही पनि भएन टचवुड तर अरू एक्ट्रेसेसहरूको जुन हिसाबले कन्ट्रोभर्सिजहरू आयो त्यसपछिको रियाक्सन्सहरू आयो होइन उहाँको फ्यामिलीलाई कस्तो भयो होला वर्षाकै कुरा गरौँ वर्षाको ममतालाई एकदम नजिकबाट चिन्छु होइन उहाँले कसरी लिनुभयो होला वर्षाले त लियो होला एउटा एक हदसम्म होइन कि ऊ त पब्लिक फिगर हो अघि मैले भने जस्तै केही हदसम्म प्रिपेयर्ड हुन्छ हामी यस्तो कुरा आउँदैछ है भनेर या आउँछ कुनै दिन भनेर प्रिपेयर्ड हुन्छौँ होइन केही हदसम्म हुन्छ होला तर वर्षाको फ्यामिलीले कसरी लियो होला वर्षाको ममले कसरी लिनुभयो होला ड्याडले त्यो कुरा देख्दाखेरि कसरी लिनुभयो होला त्यो सोच्दाखेरि चाहिँ मलाई एकदमै हुन्छ नराम्रो फिल हुन्छ र अहिले चाहिँ अब तपाईँले केटी मान्छेहरूले किन पोइन्ट आउट गर्छ भन्ने कुरा चाहिँ तपाईँले अहिले मात्रै नोटिस गर्नु भएको रहेछ तर इट्स बिन 5 इयर्स त्यही कुरा पलले बोल्दाखेरि जति रियाक्सन आउँछ त्योभन्दा 100 टाइम्स मैले बोल्दा त्यही कुरा बोल्दा रियाक्सन आउँछ कि त्यो कुरा अहिले मात्रै तपाईँले नोटिस गर्नुभयो तर इट्स अ कल्चर केटी मान्छेले बोलिसकेपछि मेबी हामी अलिकति भलरेबल सिचुएसनमा हुन्छौँ होला केटीहरू हुन्छ नि कि हामीसँग अलिकति कम सपोर्ट हुन्छ होला मेबी हुन्छ केटी मान्छे त यस्तै त हो भन्ने रियाक्सन आउँछ होला अब सामाजिक केसमा पनि तपाईँले मोस्ट अफ द कमेन्ट्स हेर्नुभयो भने म त्यहाँ कसैलाई पनि राइट र रङ भन्न चाहदिनँ पनि सक्दिनँ पनि किन भन्दा म उहाँहरूलाई पर्सनली चिन्दिनँ तर तपाईँले मोस्ट अफ द कमेन्ट्स हेर्नुभयो भने सामाजिकलाई यति नराम्रो कमेन्टहरू आएको छ क्या तर कमेन्ट गर्ने मान्छेलाई कसलाई चाहिँ ट्रुथ थाहा छ त के हो भनेर कसैलाई पनि थाहा छैन नि त उहाँहरू त एकदमै ब्लन्ट भएर सामाजिकलाई रङ या भुवनलाई रङ तर मोस्ट अफ तपाईँले 100%मा हेर्नु भने 80% नराम्रो भन्ने केटी मान्छेलाई नै हुन्छ कि सो त्यही भएर मैले भनेको चाहिँ यो चाहिँ तपाईँले लकडाउनमा हुन्छ नि केटी मान्छेलाई नराम्रो भनिरहेको छ फिमेल आर्टिस्टहरू नै नराम्रो भइरहेको छ कल्चरै हो मैले 5 इयर्सदेखि भोगिरहेको छु मैले अहिले पनि भने पलले एउटा कुरा बोल्दाखेरि त्यति लाइटली लिइन्छ होला तर मैले बोल्दाखेरि चाहिँ हुन्छ नि ल स्वस्तिमाले यस्तो बोल्यो भन्ने कुरालाई चाहिँ अलिक बेसी नै हार्सली प्रेजेन्ट गरिन्छ मिडियाको साइडबाट पनि बिङ भेरी अनेस्ट होइन केटा मान्छेलाई जसरी प्रेजेन्ट गरिन्छ त्योभन्दा अलिकति हुन्छ नि हार्सली चाहिँ फिमेलहरूलाई प्रेजेन्ट गरिन्छ जस्तो लाग्छ मलाई चाहिँ अब सजेसन भन्नाले यसो छ सबैको आफ्नो भोगाइ हुन्छ सबैको आफ्नो स्टोरी हुन्छ होइन अब जुन हिसाबले मैले भोग्छु या जुन हिसाबले मैले हुन्छ नि इग्नोर गर्छु त्यसरी अर्को एउटा मेरो कन्टेम्पोरेरी एक्ट्रेसेसले गर्न नसक्दा आफ्नो भोगाइ हुन्छ आफ्नो स्टोरी हुन्छ सबैको हुन्छ टलरेन्स लेभल एउटै हुन्छ भन्ने हुँदैन तर मेरो केसमा चाहिँ आई थिङ्क तर तपाईँहरूले भन्नुभएको छ लेटली धेरै कुराहरू आएको छ त्यो साइडबाट चाहिँ एज एन आर्टिस्ट म एकदम थ्याङ्कफुल छु होइन र फ्युचरमा पनि कन्टिन्यू होस् भन्न चाहन्छु बिकज यो भनेको फिल्म इन्डस्ट्रीलाई माथि ल्याउने अपलिफ्ट गर्ने भनेको मेरो साइडबाट या हामी फिल्म इन्डस्ट्रीको साइडबाट मात्रै होइन होइन अभियसली मिडिया र दुवैजनाको हात हुन्छ टु साइड्स अफ द सेम कोइन भने जस्तै हो र अब त्यसलाई कसरी ह्यान्डल गर्ने भन्ने कुरामा चाहिँ फर्स्ट एन्ड फरमोस्ट कुरा भनेको चाहिँ इग्नोरेन्सै हो जस्तो लाग्छ होइन त्यसलाई कतिसम्म सकिन्छ इग्नोर गर्ने र
अब कति कुरा चाहिँ ट्यालेन्ट गर्नुपर्ने पनि हुन्छ होइन रङ कुरा हो भने त्यो रङ हो राइट कुरा हो राइट कुरा हो भनेर भन्न सक्ने एउटा हुन्छ नि गट्स पनि चाहिन्छ र त्यो गट्स भएपछि चाहिँ केही न केही नराम्रो चाहिँ आउँछ है मैले केही कुरा राखिसकेपछि चाहिँ पोजिटिभ कुरा पनि आउँछ नेगेटिभ कुरा पनि आउँछ प्रिपेयर चाहिँ हुनुपर्छ किनकि अडियन्स भनेको त एउटा थट भएको मात्रै अडियन्स हुँदैन एउटा पर्सपेक्टिभ भएको मात्रै अडियन्स हुँदैन डिफ्रेन्ट पर्सपेक्टिभ भइसकेपछि भोलि त्यही अनुसारको त्यही पर्सपेक्टिभको कमेन्ट्सहरू आउन सक्छ सो मेन भनेको चाहिँ एउटा हुन्छ नि हाम्रो टलरेन्स लेभल चाहिँ एकदम राम्रो हुनुपर्छ र इग्नोरेन्स लेभल पनि एकदम राम्रो हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ अब टु बी भेरी अनेस्ट प्रचण्डको नातिनी भएर चाहिँ यतिको लेभलमा आएछ भनेर चाहिँ मैले कानले चाहिँ मेरो कानले चाहिँ अहिलेसम्म सुन्नु परेको छैन त्यो चाहिँ होइन अब सोध्ने चाहिँ गर्छ यस्तो भन्दैन तिमीलाई भनेर तर मैले पर्सनली चाहिँ अहिलेसम्म सुनेको चाहिँ छैन त्यो र मलाई लाग्छ नेपोटिजम अब एकजना एक्ट्रेस अर एक्टर हुनुहुन्छ अरे र उहाँको भनौँ न बच्चाहरूलाई पनि त्यही फिल्डमा जानु मन लाग्यो त्यो त रङ कुरा होइन जस्तो लाग्छ तर ट्यालेन्टेड मान्छेहरूलाई माथि आउन नदिनु चाहिँ रङ हो आई थिङ्क नेपोटिजम त्यो चाहिँ रङ हो जस्तो लाग्छ मेन अडियो त सुन्नै बाँकी छ नि थ्याङ्क यू सो मच यो चाहिँ हाम्रो अलिकति दिनेश तपाईँले दाइले लेख्नु भएको त्यसै गरी हाम्रो साहस साथीको एरेन्ज स्मिता र मेरो आवाज बाल कलाकार ग्रीष्मा हरिष्मा शिवापति पनि हुनुहुन्छ तर हामीले अलिकति फ्लेभर चाहिँ यसमा माया फिल्मको पनि दिएको छौँ म तर गाउँछु त्यसपछि अरू कुरा धेरै चाहिँ दिक्क नभयौँ है त आँगनीमै धारो छ कुरो बुझ्न गाह्रो छ आज के हुने हो कुन्नी हो आँगनीमै धारो छ कुरो बुझ्न गाह्रो छ आज के हुने हो कुन्नी रसिलो र पोसिलो कुरा भयो जोसिलो हाँस्न हो कि रुन हो कुन्नी सिरिरी सिरिरी कति मिठो हावा डाँडातिर परानी नजाऊ कि क्या हो फिरिरी फिरिरी पिपल पत्ता फिरिरी जता जता माया त्यतै धाउ कि क्या हो म थ्याङ्क यू सो मच मायालु तिमी कता छौ मायालु तिमी कता छौ मायालु तिमी कता छौ मायालु तिमी कता छौ भिजे मतनी थ्रुकै मुटु गाम्यो थरार पोत भन्ने ठाउँ छैन लौन कता जाऊ मायालु तिमी कता छौ मायालु तिमी कता छौ मायालु तिमी कता छौ मायालु तिमी कता छौ